मानवीय त्रुटिका कारण काठमाडौँ उपत्यका भासिँदै बालेनले जोगाउन खोज्दा उनैलाई हराउने खेल रचियो, प्रकृतिले सिकायो सबक। दर्शकबिन, 29 भदौ शनिबारका दिन ललितपुरको कुपन्डोल स्थित मुख्य सडक भाँसियो। शनिबार दिउँसो खाने पानीको पाइप फुटेपछि सडक भाँसिएको थियो। पानीले वरिपरिको माटो बगाएपछि सडक 1 मिटर भाँसिएको छ। गत भदौ 2 मा बानेश्वरबाट शङ्खमूल तर्फ जाने सडकको बिचमा ठुलै भुवाङ पर्यो। करिब 10 फिट गहिरो भुवाङ परेपछि एकतर्फी रूपमा सडक सञ्चालन भयो। काठमाडौँ महानगरपालिकाको सोही दिन साँझ नगर प्रहरीले सडकको भुवाङलाई टाल्यो। त्यो सडक पनि खाने पानीको पानी लिकेज भएर भाँसिएको महानगरले दावी गरेको छ। त्यस्तै गत 25 साउनमा पुतली सडक स्थित काठमाडौँ महानगर कार्यालय सामुन्नेको मुख्य सडक भाँसियो। काठमाडौँ प्लाजा छेउको सडक भाँसिएपछि 1 महिनादेखि सवारी ओहोर दोहोर बन्द गरिएको छ। अन्य स्थानमा जस्तै सडक किन भाँसियो भनेर अध्ययन गर्नुको साटो सडक विभागले टालटुल गरेर टार्ने तयारी गरेको छ। गत 24 साउनमा ललितपुरको इमाडोलमा पनि सडक भाँसियो। महालक्ष्मी नगरपालिका 3 बाक्लो गाउँ नजिकै सडक भाँसिँदा केही दिन सवारी साधन ओहोर दोहोरमा समस्या भयो। सडकमा परेको करिब 3 मिटर गहिरो भुवाङ 2 दिनपछि मर्मत भयो। उक्त सडक भाँसिनुको कारण भने पत्ता लागेन न कसैले अहिलेसम्म कारण खोज्ने प्रयास गरेको छ। गत 31 असारमा ठमेल सोरखुट्टे स्थित नयाँ बजारमा सडक भाँसियो। सोरखुट्टेबाट बालाजु जाने मुख्य सडक भाँसिएपछि ट्राफिक व्यवस्थापन अस्त व्यस्त बन्यो। यहाँ त सडक भाँसिँदा मोटरसाइकल नै खाल्टोभित्र खसेको थियो। उक्त सडक भाँसिएको ठाउँबाट पानी आइरहेको थियो। सडक भाँसिनेको कारण खोजबिन नगरी केही दिनपछि सडक विभागले त्यो सडक पनि टाल्यो। 12 माघ 2080मा काठमाडौँको मुख्य सडक नयाँ बानेश्वर चोकको सडक भाँसियो। सडक भाँसिँदा गुड्दा गुड्दै गरेको 23X3762 नम्बरको बस फस्यो। पछि क्रेन ल्याएर उक्त बस निकालियो। सडक भाँसिएको 2 दिनपछि मर्मत त भयो तर के कारणले भाँसियो भन्ने बारे अध्ययन भएन। 2079 साउनमा ललितपुरको चाकुपाट स्थित सडकमा भुवाङ पर्यो। बागमती नदी करिडोर हुँदै युएन पार्कबाट पाटन ढोकातिर जाने सडकमा भुवाङ परेपछि यातायात आवागमन बन्द गरियो। यहाँको सडक पनि के कारणले भाँसिएको हो भन्ने कसैले खोजबिन गरेनन्। नयाँ बानेश्वरमा जस्तै यहाँ पनि सडक विभागले भोलिपल्ट भुवाङ टाल्यो। घटना सामसुम भयो। कार्तिक 2078मा नयाँ बानेश्वरको मूल सडक 81 भाँसियो। सिभिल अस्पताल अगाडिको सडकमा ठुलो भुवाङ परेपछि प्रशासनले सवारी आवागमनमा रोक लगायो। 8 लेन सडकको मुख्य लेन नै भाँसिएपछि त्यसबारे ठोस अध्ययन भएन। सडक विभागले खाने पानीको पाइप लिकेज भएर सडक भाँसिएको भन्दै टालटुल गर्यो। दर्शकबिन, यी हुन 3 वर्ष यता काठमाडौँ उपत्यकाका मुख्य सडक भाँसिएका ठुला घटनाहरू। घना सहर र सवारी साधनको चाप रहेको काठमाडौँ उपत्यकाका सडक पटक पटक भाँसिँदै आएका छन्। कहिले गुड्दै गरेको सवारी साधन सडकको भुवाङमा फस्छ भने कहिले बाटो हिँड्ने मानिस फसेका छन्। सडक भाँसिएको घटना हेर्दा सबैभन्दा धेरै बानेश्वर क्षेत्रका छन्। यी क्षेत्रका सडकमा 4 पटक भन्दा बढी भुवाङ परेका छन्। तर बारम्बार एकै क्षेत्रमा सडक भाँसिरहँदा पनि किन यस्तो भइरहेको छ भनेर सरकारी निकायले कुनै अध्ययन गरेको छैन। बालेन शाहले पुरिएका खोलाहरूका कारण सडक भाँसिने गरेकाले खोला खोतल्नु पर्छ भन्दा बालेनलाई नै बाइक कठाने रणनीति ल्यायो। स्थानीय सरकार भर्सेस संघ सरकारको द्वन्द जनताले अहिलेसम्म पनि खेपिरहेका छन्। बालेनसँग जोरी खेलेर भाँसिएको सडक माटो राखेर पुर्ने बाहेक सडक विभागले पनि थप केही अध्ययन गर्न सकेको छैन। खानी तथा भूगर्भ विभागका अनुसार यसरी सडक भाँसिनु सामान्य विषय मानिँदैन। यसले यहाँको भौतिक बनावट, सहरीकरण र पूर्वाधारसँग सम्बन्धित प्रश्न उब्जाएको खानी विभागको भनाइरहेको छ। यो लापरवाहीले भोलिका दिनमा ठुलो दुर्घटना हुन सक्ने विभागको चेतावनी छ। विभागका इन्जिनियरिङ जियोलोजी शाखाका प्रमुख शिव कुमार बास्कोटाका अनुसार उपत्यकाको भूसतह निकै कमजोर रहेको छ। विभागले सन् 1994 भूसतह अनुसार संरचना बनाउन भौतिक पूर्वाधारसँग सम्बन्धित निकायलाई नक्सा उपलब्ध गराएको थियो। तर उपत्यकाका भूसतह नै खलबलिने गरी बढे मानका संरचना दिनानुदिन बनिरहेका छन्। अझ ठुल्ठुला अपार्टमेन्ट र संरचना बनाउन लाखौं लिटर पानी तानेर खोलामा बगाउने गरिन्छ। एकातर्फ पानी भूमिगत हुने ठाउँ नहुनु र अर्कातर्फ संरचना बनाउँदा लापरवाही गर्दा त्यसले भविष्यमा उपत्यकामा ठुलो दुर्घटना निम्ताउन सक्छ। उपत्यकाको भूसतह कमजोर छ।
यो अध्ययनले पुष्टि गरेको कुरा हो। माटो अन्तबाट ल्याएर थुपारिएको जस्तो जमिन छ, खदिलो र बलियो छैन। अग्ला भवन बनाउँदा कालान्तरमा असर पर्ने देखिन्छ। बास्कोटाले भने, जमिनले भार धारण गर्न सक्ने क्षमता कमजोर छ, कालान्तरमा भासिने सम्भावना धेरै नै हुन्छ। अचेल जमिनको पानी मन परितान्ने गरिन्छ, यसले पानीको सतह घटाउने र भित्र भित्रै जमिन ओडार बनेर भासिने डर हुन्छ। विभागका अनुसार नयाँ बानेश्वर, स्वयम्भु, कुलेश्वर हाइट, कालीमाटी लगायत क्षेत्रका केही घर भासिएको भनेर खबर आएपछि विभागको टोली फिल्डमा नै पुगेको थियो। त्यहाँ सडक मुनि हुने संरचना मुख्य समस्या देखिएको छ। बलौटे र कालीमाटी भएको कतिपय ठाउँमा जमिन भित्रै मुभमेन्ट हुने डर देखिएको छ। यस्तो माटो भएको ठाउँमा भूकम्प आउँदा पनि घर धेरै हल्लिने हुन्छन्। खानी तथा भूगर्भ विभागका प्रवक्ता मनिका झाले मुख्यत सडक क्षेत्रका काम गर्ने निकायले व्यवस्थित ढङ्गले काम नगर्दा त्यसको असर देखिएको बताएकी छन्। उनका अनुसार उपत्यकाको जियोलोजी एकै किसिमको हो, तर पछिल्लो समय बनेका अग्ला भवन र त्यसले वातावरणमा पारेको समस्या बारे भने अध्ययन भएको छैन। उपत्यकाका सडकमा काम गर्ने निकायले व्यवस्थित ढङ्गले काम गरेनन्। मुख्यत पाइपलाइन फुटेर सडक भासिएको भेटियो। यसबाहेक यहाँ ओभरलोडेड संरचना पनि बनेका छन्, तर जियोलोजीका कारण भासिएको होइन, यसलाई मानवीय त्रुटि मान्न सकिन्छ। अर्को कुरा, ठुला भवनले जमिन मुनिको पानी जथाभावी तान्छन्, यसले पनि भासिने डर हुन सक्छ। सडक विभागका महानिर्देशक रामहरि पोखरेलले सडक मुनि खाने पानीका र विद्युतका संरचना राख्ने तरिका नमिलेर भासिने गरेको बताएका छन्। एक त उपत्यकाको माटो त्यति बलियो मानिँदैन, उनले भने त्यसमा पनि सडक मुनिका संरचना निर्माणको तरिका मिलाइएको छैन। ऐतिहासिक दस्तावेजहरूका अनुसार काठमाडौँ उपत्यका कुनै समय विशाल तलाउ थियो। त्यो तालको केन्द्र नयाँ बानेश्वर, माइतीघर, कालीमाटी क्षेत्र मानिने भएकाले यी क्षेत्रमा बढी कालो माटो छ। पोखरीको गहिरो भागमा पनि यही पर्छ। पोखरीमा पात पतिङ्गर, लेउ तथा वनस्पतिहरू कुहिएर थिग्रिँदै जाँदा कालीमाटी बनेको बास्कोटाले बताएका छन्। लेउ तथा पात पतिङ्गर गहिरो ठाउँमा पुगेर थिग्रेर बनेको माटो काली माटो हो। यो लो वेयरिङ क्यापेसिटीको हुन्छ, उनले भने। ठुल्ठुला भवन बनाउँदा त्यहाँको जमिनले थेग्न सक्दैन, त्यसकारण यहाँ संरचना बनाउँदा विशेष ख्याल गर्नुपर्छ। यहाँका सडक पनि भासिने डर उत्तिकै छ। उनका अनुसार उपत्यकामा संरचना बनाउन पूर्वाधारसँग सम्बन्धित निकायले दिएको नक्सा पालना गरेको पाइँदैन, जसका कारण माटो अनुकूलको संरचना बनेको छैन। खानी तथा भूगर्भ विभागको अध्ययनले सबैभन्दा कमजोर भूसतह नयाँ बानेश्वर, थिमी, कालीमाटी, ललितपुर, सानेपा क्षेत्र, बालाजु क्षेत्रलाई देखाएको छ। विभागले तयार पारेको नक्सामा यी ठाउँमा बढी कालो माटो रहेको र स्वयम्भू क्षेत्रमा चट्टान रहेको देखाएको छ। चट्टान भएको क्षेत्र निकै बलियो हुन्छ। जियोलोजिकल हिसाबमा कालीमाटी र बलौटे माटो भएको क्षेत्र बलियो मानिँदैन। चौधरी ग्रुपले ललितपुरको सानेपामा अपार्टमेन्ट निर्माण गर्ने क्रममा केही घर भासिएका समेत थिए। सावधानी नअपनाए भविष्यमा उपत्यकाका धेरै घर यसरी नै भासिन सक्ने विभागका इन्जिनियरिङ जियोलोजी शाखाका प्रमुख बास्कोटाले बताएका छन्। उनले सडकमा काम गरिरहेका निकायले पनि पानी लिकेज नहुने गरी काम गर्नुपर्ने सुझाव दिएका छन्। उपत्यकाका अधिकांश ठाउँमा माथिल्लो तहमा बलौटे माटो छ, त्यसमा ससाना बालु मिसिएका छन्। पानी सहजै बगाउँछ, पानीले बगाएपछि त्यो भाग खाली हुँदै गएर ओडार बन्छ, उनले भने। उपत्यकाका जमिनको पानी मन परी तान्नु हुँदैन, मुख्यत पानी बगिरहने पाइप सिल गर्नुपर्छ। अग्ला भवन बनाउँदा जियोलोजिकल अध्ययन गर्नुपर्छ। उनका अनुसार विभागले समय समयमा भू सतहको माटो परीक्षण गर्ने गरेको छ भने 8 मिटर तलसम्मको वेयरिङ क्यापेसिटी नाप समेत गरिएको थियो। अध्ययन अनुसार भूकम्पमा उपत्यकाका घर बढी हल्लिने अवस्था छ। उपत्यकामा बलियो र परिपक्व माटो छैन, तलाउबाट बनेका कारण पनि यहाँको भू सतह कमजोर मान्न सकिन्छ। दर्शकबिन, यो समाचार स्रोतका रूपमा हामीले नयाँ पत्रिकालाई लिएका छौँ। समाचार सुनेर तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।